भ न े चाहिँ हाम्रो फागु पूर्णिमा ह्याप्पी होली है साथीहरु ह्याप्पी होली खानामा चाहिँ अब यो खाचा पुरा पट्टी अलि यहाँ चाहिँ पट्टी पनि परिकाहरु बन्दछ त यहाँ फलकको अब स्टेडियम हुन्छ मन्दिर हामी आउँछ यस्तो दामी ठाउँ छ घरै घर बीचको त्यो शहरमा कतै तिमी पो हरायो के ठुला ठुला सपना बोकी जिंदगी संग रामराम पो डराया है हेलो हाय नमस्ते लास्ट ऑफ फैपुला वेलकम बैक टू माय चैनल होप एवरीबॉडी इज फाइन एंड डूइंग वेल साथीहरु सबैजना आराम कुशल हुनुहुन्छ भने आशा व्यक्त गर्दै म चाहिँ हल्का बिरामी छु ये होई ये होई अब निको हुने क्रममा छु आज चाहिँ भने चाहिँ हाम्रो फागु पूर्णिमा यानी कि पहाडतिरको होली र भोलि हाम्रो तराईतिर होली हामी खेल्ने छौँ सबैजनालाई फागु पूर्णिमाको धेरै धेरै मङ्गलमय शुभकामना होलीको रङ्ग जस्तै रङ्गियोस् तपाईँहरूको जीवन भन्दै अब हाम्रो नयाँ ब्लग सुरु गर्न गइरहेछ साथीहरू के छ हल्ली चल्छ ठिकै छ आजको दिन चाहिँ धेरै नै राम्रो छ घाम पनि लागेको छैन देखिरहनु भएको छ पछाडि पानी राति पानी झमझम परेछ अहिले मौसम चैतको महिनामा पनि पानी परिरहेछ साथी होइन के अचम्म हो यो अहिले चाहिँ मौसम चेन्ज भएको कारणले गर्दाखेरि होला सायद अहिले चैत पनि पानी परिरहेछ साथीहरू साथीहरू आजको दिन पनि धेरै राम्रो छ घाम पनि लागेको छ शीतल शीतल छ मौसम ब्याकग्राउन्डमा चाहिँ देखिरहनु भएको होला हल्का पानी परेछ राति पानी पऱ्यो झमझम अनि त्यो भएर चाहिँ आज निकै शीतल शीतल छ बिहान पख चराचुङ्गीहरू पनि मजाले उडिरहेको अलिअलि कुरा देखिन्छ शीतल शीतल मौसम छ फागु पूर्णिमाको दिनमा चाहिँ होली खेल्न पनि मजा आउँछ कि भिडियो तपाईँको घाम पनि लागेको छैन शीतल शीतल छ शीतलमा चाहिँ घुम्न डुल्न यताउति हेरेर पनि मजा आउँछ ल साथीहरू अब आजको होलीको बक्स के कस्तो हुन्छ साथीहरू के रे आज चाहिँ हामी होली खेल्ने छैनौँ र भोलि चाहिँ हामी होली खेलेको भोलिको अछुट्टै ब्लग हुनेछ आज आजको दिनभरिको चाहिँ के कस्तो हुन्छ कार्यहरू हामी चाहिँ यो ब्लगमा इन्क्लुड गर्नेछ साथीहरू स्टेट हुन्छ साथीहरू मौसम साथीहरू मजाको देखिरहेको छ चराचुरीहरू उडिरहेको देखिन्छ यहाँनिर र राति पछि पानी परेर यस्तो भएको छ क्या अलिअलि पानी जमेको छ यहाँनिर देख्न सक्नुहुनेछ ल खुसी लाग मलाई ल त साथीहरू मेरो चाहिँ खाना आइसकेको छ अब म खाना खान जाँदैछु कोही पनि हालेन मलाई मेरो छोरी खाना खाँदै हुन्छ छोरी कस्तो लाग्यो खाना मेरो छोरीलाई अन्डा त छैन त यार मेरो छोरीलाई म अलिकति अन्डा दिन्छु लु अन्डा लु ल त साथीहरू खाना आइसकेको छ खानामा चाहिँ अब यो खाना भइहाल्यो चामल सामल भइहाल्यो अनि यो भने फुलकोपीको तरकारी यो चाहिँ फर्सीको तरकारी र साथमा अन्डा र साथमा दाल पनि रहेको छ र यो साथमा तातो पानी तातो पानीमा के आएको यो अब हामी खाना आँटेको छौँ साथीहरू अर्डर गाइज म चाहिँ अहिले हाम्रो इटरीबाट चाहिँ लगभग पूर्व 9 किलोमिटर जति पूर्व आइसकेपछि यहाँ सलकपुर अवस्थित या भुल्के मन्दिरतिर हामी आएको छौँ यो चाहिँ मेरो मामा घर पनि हो र म पहिला सानोमा धेरै नै यो ठाउँ आउने जाने गर्ने गरिरहेको थिएँ अनि त्यही भएर अहिले के कस्तो बनेर गएको रहेछ के कस्तो भएको रहेछ भनेर चाहिँ हेर्नलाई आइरहेछु र यहाँ आउन साथ अहिले त्यही रुखहरू रहेनछ पहिला सुपारीको बोट धेरै थियो अहिले धेरै पुरानै भइसकेको छ धेरै काटिसकेको छ यस्तो यस्तो बनिसकेको रहेछ म तपाईँलाई एक राउन्ड घुमाएर देखाउँछु है त यहाँ पहिला रुखै रुख थियो अहिले रुखहरू त्यति नै छ नयाँ मन्दिर बनिरहेको रहेछ अहिले यस्तो छ यहाँ चाहिँ बुट बेरुवा टन्नै हुन्थ्यो क्या अहिले चाहिँ यो फेरि यो मन्दिरलाई चाहिँ पुरानो मन्दिरलाई फेरि नयाँ मन्दिरको स्थापना गरेको होला सायद नयाँ बनाएको होला अहिले फेरि राम्रो बनायो कोसिस भइरहेको रहेछ यस्तो छ भुल्के देवीको यहाँ चाहिँ परेवा पनि धेरै उडेको देख्न सकिन्छ र तपाईँहरूलाई म यहाँ वरिपरि पनि देखाउँछु यहाँ चाहिँ यज्ञ हवनहरू र बिएसए पनि हुने गर्दछ यस्तो देख्न सकिन्छ पुरानो मन्दिर चाहिँ भत्किसकेपछि चाहिँ अहिले नयाँ दिन बनेर होला परेवाहरू चाहिँ यता र उता भइरहेको छ र यो साइडमा चाहिँ बासेङहरू पनि छ देख्न सक्नुहुन्छ बासेङहरू हो यो साइडबाट चाहिँ पानी आफै उम्रेर आउने गर्दछ यो साइडको चाहिँ पानीहरू यहाँ पानी धारामा छ पानी पनि देखाउँछु
यो सा यो माथि माथि जंगल छ है साथीहरु वन कार्यालयको अफिस यहाँ चाहिँ पानी आफै आउँछ क्या भुल्के अब बड अब यहाँ पानी खानु पर्ने हुन्छ टाढो भयो नि त टाढो भयो छ साथीहरु पानीको लागि यो चाहिँ हाम्रो मामा घर है साथीहरु यो ढुङ्गाड हलिरहेको अब म त्यहीँ पुग्छु एक तर एक राउन्ड घुमौँ ठुलो भइसक्यो यसरी घुम्दै घुम्दै जानु पर्छ यस्तो देख्न सकिन्छ परेवाहरू मजाले मजा परेवा नि रहेछ नि त यस्तो छ अहिले यहाँ चाहिँ पछाडिको फरानी र सबै घरै घर पनि सकेको रहेछ यस्तो देख्न सकिन्छ पछाडिबाट हेर्दाखेरि चाहिँ यस्तो रहेछ हामी पहिला धेरै नै आएर बस्थ्यौँ यहाँनिर गर्मी महिनाको सिजनमा चाहिँ धेरै शीतल प्रदान गर्थ्यो यो रुखको छहारीमा मुनि बस्दाखेरि यस्तो छ कि साथीहरू पिसफुल ठाउँ छ यो बाँसच्याङहरू हल्लिँदाखेरि मजाले चिसो हावाहरू आउने गर्दथ्यो यो चाहिँ पुरै पानीहरू आफै उम्लिने गर्छ यहाँ चाहिँ यहाँबाट साइडबाट चाहिँ जानु पर्छ यहाँ सिटीमा चढेर अहिले चाहिँ एरिया बाँधिसकेको बाँधिसकेको रहेछ यस्तो छ निकै नै पुरानो ठाउँ हो हामीहरू सानोमा हिँडेको डुलेको ठाउँहरू हो यो चाहिँ त्यही भएर अहिले आएर चाहिँ यसो सम्झनामा कैद गरिरहेको फेरि आउन पाइन्छ पाइँदैन आएको बेलामा चाहिँ यसो कैद गरौँ न भनेको चाहिँ यहाँ गणेशजी हुनुहुन्छ यहाँ अम्बकको बोट रहेछ यसो देख्न सकिन्छ है साथीहरू कस्तो चिसो हावा चल्छ भने नि यहाँनिर मनै आनन्द आउँछ क्या चिसो हावा चल्दाखेरि शीतल शीतल हुन्छ मैले चाहिँ यहाँ अगाडि बाइक पार्किङ गरिवरी म यता आएको छु अब यहाँबाट चाहिँ यसो एक चक्कर घुमाएर यो खासै धेरै टाइम लाग्दैन क्या घुम्नलाई एक दुई मिनटमै वरिपरि घुम्न सकिन्छ अहिले चाहिँ अब चैतको महिना भएर चाहिँ होला यो पिपलको बोटहरू चाहिँ सबै पत्ताहरू झरिसकेर नयाँ पत्ताहरू उम्रिरहेको छ देख्न सकिन्छ साथीहरू पहिला चाहिँ यहाँ पछाडिको घरहरू त्यति सानो सानो थियो क्या त्यतिखेर पहिला हामी सानो हुँदाखेरि अहिले चाहिँ ठुल्ठुलो भएर चाहिँ पुरै है फरानी गरेर पुरै क्लियर सफा राम्रो देखिने बनाइसकेको रहेछ देख्छ नि यहाँ मुर्खमा पत्ताहरू झरेको भुइँमा देख्न सकिन्छ साथीहरू यहाँबाट चाहिँ पानी ट्याङ्की पनि देखिरहेको छ आनन्द आउने लाग्ने ठाउँ क्या यो चाहिँ यहाँबाट यसो एक राउन्ड यसो पनि घुमिहाल्नु साथीहरू यहाँ चाहिँ पूजा पनि गर्ने गरिन्छ है साथीहरू भुल्के देवी हो यहाँ चाहिँ ल त साथीहरू अब म अलिकति अगाडि चाहिँ अब जान्छु अब परेवा सरेर पनि अब धेरै नै आइसकेको छ त्यहाँ मन्दिरको माथि छतमा त्यो पनि यसो अलिकति खिचिहाल्छु अनि अगाडि बस्छु साथीहरू देख्न सकिन्छ यो सुपारीको बोटहरू क्या सानो हुँदाखेरि सुपारीको बोट थियो भने अहिलेसम्म पनि रहेछ क्या स्टिल सुपारी फलाइरहेको रहेछ यो रुखले यो चाहिँ पुरानै हो यो चौतारी चाहिँ पुरानै हो धेरै नै पुरानो नाम पनि मेटिसकेको रहेछ क्या 2058 सालमा दिएको रहेछ यो 58 भनेपछि 60 70 80 22 वर्ष अगाडि नै बनाएको रहेछ यो चाहिँ यस्तो मकिसकेको छ अब यहाँ मन्दिरको नि वरिपरि घुमिहाल्नु साथीहरू पर्यावरण निकै छ क्या यो ठाउँमा चाहिँ यसरी नामहरू लेखेको थियो यो चाहिँ 64 सालमा बनाएर छ त्यो पनि भुल्के नै हो यो पनि छ पानी यहाँदेखि सबै जङ्गल हो यस्तो रहेछ
त्यो चाहिँ ड्याम भयो पानी यता आधा उता आधा हुनुको लागि भनेर चाहिँ हामी यहाँ सानो हुँदाखेरि धेरै पौडी खेल्थ्यौँ यो ठाउँमा ल साथीहरू अब हामी यहाँबाट चाहिँ मामा घर हामी जान्छौँ है त यति नै हो यो ठाउँको पहिलाभन्दा धेरै चेन्ज भइसकेको छ मन्दिर पनि नयाँ बनिसकेको रहेछ है त यज्ञ गर्ने पनि धेरै पुरानो नै हो हामीले सानो नै हुँदा देखेको थियौँ स्थिर अहिले पनि छ अब यहाँबाट चाहिँ हामी मामा घरतिर हामी जान्छौँ साथीहरू यतिमा भेटौँ र साथीहरू अघि म प्रवेश गरेको मन्दिर चाहिँ यही हो त्यो मन्दिरको पछाडिको चाहिँ यो कुलो चाहिँ हाम्रो बजारबाट आउने फोहोरहरू होइन त फोहोरको पानीहरूको लागि चाहिँ बनाएको रहेछ है त दुवानी अँ यहाँ यहाँ छ यहाँबाट चाहिँ हाम्रो मामाको देख्न सकिन्छ यस्तो छ पुरापट्टि मजाले फर्किएको छ र गर्मी महिनाको सिजनमा त हावा यस्तो आउँछ कि स्वर्गै जाने हावा आउँछ होइन त यहाँ त यस्तो दामी ठाउँ आउँछ अब सबैले सायद यहाँबाट चाहिँ एक लाइन लगाएर सिरानी डटाउन ल्याएर रातभरि सुत्छन् होला किनभने अब यहाँनिर सेफ्टी भइहाल्यो है गर्मी महिनामा सुत्दा ओहो अहिले त यस्तो चिसो हावा आइरहेछ भने कस्तो है दामी पानी पनि क्या सङ्ग्लो मुनि सबैको देखिन्छ कि होइन कस्तो सफा पानी छ भने नि होइन यो त राम्रो भयो तर एउटा कुरो चाहिँ यहाँनिर हाम्रो फुलकै पानी आइरहन्छ यो चाहिँ अलिकति नष्ट भएछ है यसैमा मलाई दुःख लाग्यो अरू त सबै ठिकै छ नुहाउनु सबै राम्रो नि पानी पिउन पनि राम्रो छ त्यो चाहिँ जोगाउनु पर्थ्यो होइन तपाईँको विचारमा के लाग्छ त्यो पानी नष्ट गरेर के पापै गरेका हुन् त त्यो त्योभन्दा पनि फानी भन्दा पनि अब पहिलादेखिकै एउटा भुल्के भुल्के भन्ने नाम आएको चिजलाई चाहिँ नष्टै गर भनौँ न होइन ड्याम बनाउँदै गरेको होला के अरे पहिला त उताबाट हेर्दाखेरि कस्तो फोहोर मैला देखिन्थ्यो होइन अहिले त पुरै सफा क्लियर देखियो त्यहाँ पनि पुरै राम्रो फेरि मन्दिर पनि भत्काएर फेरि नयाँ बनाएको रहेछ नि त होइन अब त्यही त त्यो सकेपछि मात्रै सार्ने होला होइन त्यो त यो त तपाईँको कामै थिएन नि यो त यता साइडबाट ल्याएको भइहाल्छ आउँदैन यो उता पानी खाने नष्ट मात्र भयो क्या वाइरल खर्च र अब यो पानी जुन आइरहेको थियो पहिलादेखिकै त्यो यो चाहिँ नष्ट भयो अँ यहाँ चाहिँ हाम्रो माइजीको घरमा देख्न सक्नुहुन्छ विभिन्न प्रजातिका फुलहरू बैगुन पनि फलिरहेको रहेछ यस्तरी देख्न सक्नुहुन्छ है हालिदिनु पऱ्यो नि त अनि रविना पनि ती मम्मी त दिनभरि लुडो 200-300 रुपियाँ हात रहेछ यो माइजूलाई केही भन्नु पऱ्यो है आमाजु के फुलहरू हो र यसपालि यता साई घरमा पनि मजाले लिचीका दानाहरू फुलेका रहेछन् त्यसै गरी म अहिले घर चाहिँ आइसकेको छु साथीहरू आइसकेपछि मेरो सानै छोरीहरूसँग एकछिन हामीले होली पनि खेल्यौँ पिचकारीलेबाट पानी हानेर अनि अहिले म आउँदा आउँदै मेरो साथीले चाहिँ यहाँ आएर चाहिँ मलाई स्वागत गरेसँगै यहाँ पकौडे हुनुहुन्छ रहेछ रायो साग अहिले भरे हामी साग पनि खानेछौँ र हाम्रो आज विशेष त्यही विशेष होलीको केही मिठो मिठो परिकारहरू पनि बनिन्छ त्यो चाहिँ अब हामी एकछिनमा हेर्दै जानेछौँ साथीहरू त्यसै गरी आज चाहिँ हाम्रो होली स्पेसलमा चाहिँ हाम्रो गाउँमै काटेको अर्ग्यानिक खसीको मासु र अलिअलि रलको हाम्रो बोनसमा आएको बोसो र अब यो मासु फेरि पकाइ फेरि सालीको अब साह्रै मिठो हुने चाहिँ साथीहरू यो चाहिँ प्याज कटिङ भइसकेको छ यही मासुको लागि भनेर चाहिँ आज भने चाहिँ डरो खाइन्छ मासु र भात है साथीहरू आफूलाई यहाँ कस्तो भोक लागिरहेछ ल त साथीहरू त्यसै गरी अहिले यहाँ चाहिँ सम्पूर्ण मरमसलाहरू चाहिँ
दाल पनि झानिसक्यो साथीहरु अब भने चाहिँ बल्ला खानलाई र पिउनलाई मजा आउँछ A few minutes later ल त साथीहरु हाम्रो खानासँग पाकिसकेको छ ल त साथीहरु अब हाम्रो पाकिसकेको छ मासु अब हामी टेस्ट गर्ने छौं र प्रतिक्रियाहरु दिने छौं है साथीहरु दाल पनि ठुलै भाँडामा छ है सट्ट लगाएर हल्का झोल पनि लियो हाम्रो यहाँ आइटम अझै बाँकी छ यहाँ छ अब हामी खानु पर्ने हुन्छ स्वाम प्युज स्वाम ह्याप्पी होली है साथीहरू ह्याप्पी होली तल देखाउनु Oh my god! Wow!